ब्लकचेन टेक्नोलॉजी जसप्रति निजी कंपनी र सरकारको एक किसिमको मोह जागृत हुन थालिसकेको छ। म कुरा गर्दैछु विदेशी टेक्नोलॉजी जुन अहिले नेपालमा पनि आइसकेको छ, ब्लकचेन टेक्नोलॉजी। हुन त यो कुरा गर्नुभन्दा पहिले थोरै यसको लजिकमा जाउँ। भारतीय कंपनी रिलायन्सलाई पहिलो पटक गत नवम्बरमा 5 अथवा 6 तारिखमा ब्लकचेनको प्रयोग भई भुक्तानी प्राप्त भयो। हुन त भारतमा ब्लकचेनमा आधारित भर्चुअल मुद्रामाथि प्रतिबन्ध नै छ, तर धेरै सङ्घर्षपछि फेरि यो भर्चुअल मुद्रालाई भारतीय अदालतबाट स्वीकृति प्राप्त गरिसकेको छ। अहिले भारतमा ब्लकचेन टेक्नोलोजी क्रिप्टो करेन्सीले वैधता पाइसकेको छ, तर कुरा फेरि त्यही आयो, वैधता पाउँदा पाउँदै पनि कारोबारहरूमा त्यो अझै पनि लागू भइसकेको छैन। अब यसमा यसको प्रविधिमा कैयौँ उद्योगहरूमा ठुलो परिवर्तन ल्याउने क्षमता पनि छ फेरि, त्यस कारणले गर्दाखेरि यो लागू हुन्छ भन्ने पनि छ त्यहाँ। किन भन्दाखेरि सरकार अदालतमा आदेशबाट त्यो ठिक छ भनेर भनिसकेको छ, वैधता पनि लगभग एक किसिमको पाइसकेको छ। अब बाँकी भनेको कारोबारमा, जसरी भारतीय एउटा डिजिटल प्रणालीमा पेटिएम अथवा युपे होइन भारत पे यस्तो खालको टेक्नोलोजीसँग यसलाई जोडेर सानो सानो कुरामा, जस्तै स्टोरमा गयो भने कुनै चिज पर्चेस गर्दाखेरि भुक्तानी गर्दा यो ब्लकचेन टेक्नोलोजीबाट, यो क्रिप्टो करेन्सीबाट पे गर्ने अथवा त्यस्तो खालको भुक्तानी गर्ने कुरामा अझै पनि मूलत यसले आफ्नो स्वीकृति पाइसकेको छैन अथवा व्यवहारमा आइसकेको छैन, यो प्रोसेसमा छ। सम्भवतः केही वर्षहरूमा यो आइसक्छ होला। अब कुरा गरौँ ब्लकचेन के हो, यसको भविष्य के हो, केही कुराहरू हामी भित्र जुन प्रश्नहरू सृजना हुन्छन् तिनीहरूको आन्सर आज दिने हामीले प्रयास गरेका छौँ। अब सबैभन्दा पहिले ब्लकचेन को बिटकोइनसँग अथवा अरू यस टाइपका कोइन जति पनि हुन्छन् क्रिप्टो करेन्सी कोइन, ती कोइनसँग के सम्बन्ध छ, सम्बन्ध छ कि छैन त भन्ने कुरा आउँछ। त्यसको लागि पहिला ब्लकचेनको प्रयोग नै बिटकोइनका हरेक ट्रान्जेक्सनलाई स्टोर गर्ने डाटाबेसका रूपमा गरिएको थियो, खास यो ब्लकचेनको प्रयोग त्यसरी नै गरिन्थ्यो कि। अब त्यसले गर्दाखेरि सम्बन्ध छ किनकि अब मैले भनिसकेँ कि पहिला ब्लकचेनको प्रयोग नै बिटकोइनका हरेक ट्रान्जेक्सनलाई स्टोर गर्ने डाटाबेसको रूपमा गरिन्थ्यो, त्यसले गर्दा बिल्कुल सम्बन्ध छ। दोस्रो क्वेसन प्रश्न उत्पन्न हुन्छ अथवा धेरैको मनमा होला, यसलाई ब्लकचेन किन भनिन्छ त, ब्लकचेन भन्नु कारण के हो। यसमा आन्सर के छ भन्दाखेरि, अथवा यसको उत्तर के छ भन्दा, बिटकोइनको व्याख्या गर्ने मूल अभिलेखहरूमा, जति पनि अभिलेखहरू छन् त्यसमा भर्चुअल मुद्राका नयाँ डाटाबेसलाई ब्लकचेनको रूपमा परिभाषित गरिएको छैन, तर पनि छ यसमा, तर पछि गएर यसलाई ब्लकचेनमा नाम दिइयो अथवा नामकरण गरियो, किनकि नेटवर्कमा आउने सबै ट्रान्जेक्सनलाई ब्लक्समा बाँडेपछि अति प्रकृष्ट गणितको माध्यमले सबै ब्लक्सलाई एकैसाथ जोडिन्छ, जसले गर्दा यसलाई पुनः फर्केर जान असम्भव हुन्छ, साथै पुराना रेकर्डहरूमा कुनै प्रकारका तलमाथि गर्न पनि सम्भव हुँदैन, त्यस कारणले गर्दा यसलाई ब्लकचेन भनिएको हो। अब यसपछि फेरि अर्को प्रश्न के हुन्छ भन्दा, यो प्रश्न आइसकेपछि पक्कै पनि अरू धेरैको मनमा प्रश्न खेल्न सक्छ, अन्य ट्रान्जेक्सन डाटाबेस भन्दा कसरी फरक छ त, यो ब्लकचेन फरक कसरी भयो त भन्ने कुरा आयो। अब ब्लकचेन त के अरे अन्य ट्रान्जेक्सन डाटाबेस पनि छन् फेरि, त्यस्तो भन्दा फरक के छ, फरक के भन्दाखेरि आर्थिक अभिलेख सङ्ग्रहको प्रयोगमा आउने अधिकांश डाटाबेसको देखरेख एउटा केन्द्रीय अथोरिटीद्वारा हुने गर्दछ, जस्तै कि बैङ्क आफ्ना सबै ग्राहकहरूको खातामा भएको धन रेखदेख गर्नका लागि जिम्मेवार हुन्छ, त्यस्तै गरी बिटकोइनको ब्लकचेन डाटाबेसमा खाता राखिन्छ तथा बिटकोइन नेटवर्कसँग जोडिन्छ, सबै कम्प्युटरद्वारा यसलाई अपडेट गरिन्छ, फेरि बिटकोइनको साझेदारी हुने प्रकृति पनि भर्चुअल मुद्राका लागि उपयोगी हुन्छ, किनकि यसलाई तयार गर्ने के अरे यो
एकजना व्यक्ति हुनुहुन्थ्यो, उनी खास उनी चाहन्थे कि कुनै एउटा केन्द्रीय अथोरिटीको बलबुतामा मुद्रा बनाइयोस्, अभिलेख अभिलेखहरूको सङ्ग्रह सामुदायिक स्तरमा भए हुने भएकोले यसमा कुनै एक कम्प्युटरद्वारा अथवा संस्थाको एकाधिकार हुँदैन। यदि यसलाई राख्नेले कुनै एउटा कम्प्युटर ह्याक गर्यो भने अफलाइन मोडमा यसलाई यससँग छेड के अरे यसलाई अलिकति यसलाई यस तलमाथि गर्न सक्छ, अथवा उसले गर्यो भने अरू कम्प्युटरले काम गर्न सक्छन् नि त्यो त। त्यसले गर्दाखेरि यो अलिक फरक छ, यो अरूभन्दा डिफ्रेन्ट छ। यसमा तपाईँको मैले भने नि एउटै कुराले यसलाई यदि डिफाइन गर्ने हो भने यो अभिलेखहरूको जति पनि अभिलेखभित्र हुन्छ नि डाटाहरू, जस्तै तपाईँ मेरो उहाँहरूको सबैको जति पनि अभिलेख हुन्छ, त्यो रेकर्ड हुन्छ नि, त्यो सङ्ग्रह जुन तरिकाले यसमा सामुदायिक स्तरमा हुने भएकोले यसमा कुनै एक कम्प्युटर वा संस्थाको एकाधिकार हुँदैन, कुनै एक व्यक्तिको एकाधिकार हुँदैन, कुनै सरकारको एकाधिकार हुँदैन। जस्तै अहिले देशमा कुनै पनि मूल्य अभिवृद्धि गर्ने अथवा कुनै पनि तरिकाको करेन्सी छाप्ने कुरामा अथवा भ्याल्यु बनाउने बढाउने घटाउने सबै कुरामा सरकारको एउटा रोल हुन्छ, सरकारले रोल प्ले गरिदिन्छ, अनि त्यसपछि देशमा अलिकति महँगाई अथवा घट्दो दरमा वृद्धि दरमा जान्छ, करेन्सिजको मूल्य घटाउने बढाउने, डलरको मूल्य घटाउने बढाउने, यो काममा सरकारको ठुलो खेल भइरह हुन्छ, चलखेल भइरह हुन्छ। तर यो जुन ब्लकचेन टेक्नोलोजीमा जुन मैले यो भने त्यसमा कुरा आइसकेको छ, सामुदायिक स्तरमा हुने भएकोले यसमा कुनै पनि कम्प्युटर वा संस्थाको अधिकार हुँदैन अथवा सरकारको पनि अधिकार हुँदैन भन्दा पनि गलत हुँदैन। फेरि अब त्यो कुरा आइसकेपछि फेरि अर्को प्रश्न के हुन्छ भने, के सबै ब्लकचेन प्रोजेक्ट कुनै न कुनै रूपमा बिटकोइनसँग जोडिएका हुन्छन् त? अब प्रश्न एकदम तपाईँको मनमा आउने यही हो, सबै ब्लकचेन प्रोजेक्टहरू अथवा प्रोजेक्टहरू कुनै न कुनै रूपमा बिटकोइनसँग जोडिएका हुन्छन् कि हुँदैनन् त भन्ने कुरामा। अब यसको आन्सर एक किसिमले दिँदाखेरि म पहिले अलिकति लजिक दिन्छु, त्यसपछि लास्टमा सर्टकट भन्छु है। अधिकांश ब्लकचेनको बिटकोइनसँग गोरु बेचेको साइनो पनि हुँदैन, अधिकांश ब्लकचेनको बिटकोइनसँग गोरु बेचेको साइनो पनि हुँदैन। केही वर्षसम्म बिटकोइन ब्लकचेनको सञ्चालनमा अथवा सञ्चालन भएपछि धेरैको मनमा लागेको थियो अथवा लाग्यो थियो कि बिटकोइन ब्लकचेनको डिजाइनरी अथवा डिजाइनलाई ती खाताहरूको सुरक्षा गर्न पनि प्रयोग गरिएको भए कस्तो हुन्थ्यो हुँदो हो अथवा कस्तो हुन्थ्यो त, जसको बिटकोइनसँग कुनै सम्बन्ध छैन। अब यसको आन्सर लास्टमा दिँदाखेरि हुँदैन, बिटकोइनसँग जोडिएका हुँदैनन्। म फेरि भन्छु, सबै ब्लकचेन प्रोजेक्टहरू कुनै न कुनै रूपमा बिटकोइनसँग जोडिएका हुँदैनन्, यसको आन्सर यो। अब हरेक प्रश्नसँग अर्को प्रश्न जोडिएको हुन्छ कि, प्रश्नसँग प्रश्न जोडिनु कारण त अब मनी हो, मनमा त खेल्ने कुरा आइहाल्यो। अब अर्को प्रश्न के हुन्छ भने, कि ब्लकचेनको प्रयोग केवल भर्चुअल मुद्रा ट्रान्ज्याक्सनको रेकर्ड राख्न मात्रै हुन्छ त? अब यसको आन्सर हुँदैन भन्ने पनि त हो, हुँदैन भन्ने छ। अब सुरु सुरुमा किनकि बिटकोइन ब्लकचेनको नक्कल गर्ने अधिकांश जुन प्रयास प्रोग्रामिङका ती एक्सपर्टहरूले गरे, जो बिटकोइन भन्दा अलिक फरक फिचर भएका भर्चुअल मुद्रा तयार गर्न चाहन्थे, उनीहरू कालान्तरमा केही नयाँ भर्चुअल मुद्रामा केही नयाँ केही महत्त्वपूर्ण अथवा नयाँ फिचरहरू जोडेर ल्याए, जसले अरू धेरै प्रकारका केही सूचनाहरूलाई ह्यान्डल गर्न सकोस् भनेर यी फिचरहरूले ब्लकचेनको अवधारणा नयाँ दृष्टिकोण दियो, अवधारणा नै चेन्ज गरिदियो मान्छेको। त्यसले गर्दाखेरि खालि ट्रान्ज्याक्सनको रेकर्ड राख्न मात्रै हुन्छ भन्ने त छैन फेरि। त्यसले गर्दाखेरि यो कुरालाई अहिले धेरै कम्पनीहरूको फेरि सरकारहरूले कुनै कुनै प्रकारका लेनदेनसँग कति सरोकार नभएका कति पनि के अलिकति पनि सरोकार नभएका त्यस्तै डाटाहरू स्टोर गर्नका लागि ब्लकचेनको प्रयोग गर्ने इच्छा देखाइरह पनि छन्। एकातिर बैङ्कहरूले विभिन्न एकाउन्टहरू बिच पेमेन्टहरूमाथि दृष्टि राख्न ब्लकचेन बनाइरहेका छन्, अनि अर्कोतिर सरकार ब्लकचेनको प्रयोगले प्रपर्टीको रेकर्ड तथा भोट स्टोर गर्न उपयोग गरिरहेका छन्। अब यसलाई हो अहिलेसम्मको लागि त हुँदैन भन्दा पनि गलत हुँदैन। अब अर्को फेरि ब्लकचेनलाई लिएर कम्पनीहरू किन उत्साहित छन् भन्ने कुरा पनि फेरि हाम्रो अब टाइटल नै त्यही छ, कम्पनीहरू निजी कम्पनीहरू र सरकारसम्म पनि यो ब्लकचेनलाई लिएर अलिकति उत्साहित छन् भन्ने कुरा थियो निजी धारणा। त्यसमा अब डाटा स्टोर गर्ने पुरानो पद्धतिमा केही सीमा पनि छन्, कोही केही लिमिटेड छन् पुरानो पद्धतिमा है,
केही लिमिटेड यसमा सीमाहरू केही टोकिएका छन्। यदि कुनै ह्याकरले उक्त अथोरिटीमा कुनै किसिमको बदमासी गरेमा सो डाटामा निर्भर सबै कागजहरूमा अथवा कागजातहरू ठप्प हुनेछन्। खास भन्यो भने प्राकृतिक प्रकोपका बेला पनि यस्तै हुनसक्छ, तर ब्लकचेनसँग यस्तो हुँदैन। फेरि ब्लकचेनमा त यो कुनै चिजको डिस्टर्बेन्स हुँदैन। यसको माध्यमले खास सङ्ग्रह गरिएका जति पनि रेकर्ड दस्तावेज आँकडा हुन्छ नि, जसको नियन्त्रण हुन्छ त्यसले कुनै पनि बेला आफूसँग भएको डाटा अपडेट गर्न सक्छ। त्यसले गर्दाखेरि त्यसमा त्यस्तो के अरे हुन्छ नि डिस्टर्बेन्स नभएको कारणले गर्दाखेरि कम्पनीहरू उत्साहित छन् पर्सनली यसमा लगानी गर्न अथवा पर्सनली यसलाई अघि बढाउन उनी उत्साहित छन्। त्यति कुरा हो। फेरि अर्को कुरा के हुन्छ भने कि कुनै पनि व्यक्ति ब्लकचेनसँग जोडिन सक्छ अथवा यसको रेकर्ड अपडेट गर्न सक्छ। त अब यो कुराको आन्सर दिँदाखेरि अब धेरैजसो ठुला भर्चुअल मुद्रासँग जो कोही जोडिन सक्छ, जो कोही पनि यसलाई हेर्न सक्छ अथवा यसको रेकर्ड मेन्टेन गर्न सक्छ, यो सबै कुराहरू यसमा मिल्छ होइन। अब यसलाई पब्लिक ब्लकचेन पनि भन्न मिल्छ। यो पब्लिक ब्लकचेन नै हो, यो पब्लिकले युज गर्ने हो, हामी तपाईँले युज गर्ने हो आफ्नो आफ्नो सिङ्गल नेमबाट। तर नेम नै डिस्प्ले हुँदैन, त्यो नेमलाई केही कोडहरूबाट उसले ब्लकचेन टेक्नोलोजीले कोडिङबाट उसलाई त्यो एउटा कोड दिन्छ सर्टेन, अनि त्यो कसको नामबाट कति छ भन्ने कुरा पनि त्यहाँभित्र एमाउन्ट सो गर्दैन। किन भन्दाखेरि कसैले ह्याक गर्यो भने पनि अथवा ह्याक त गर्दैन, तर ह्याक गर्यो भने पनि डेटा क्लियरको क्लियर थाहा हुँदैन नि। अब मेरो नाम एउटा सन्तोष होला रे, एबिसी मानव सन्तोष अथवा विजय होला रे, सन्तोष विजयको नाम सन्तोष विजयकै नामबाट त्यहाँ रेकर्ड हुँदैन नि। त्यो ब्लकचेन टेक्नोलोजीबाट अलिकति नामलाई उसले कोडिङ गरेर पासवर्ड पनि त्यस्तै बनाइदिन्छ। त्यसले गर्दाखेरि धेरै कुराहरूमा हामी सेफ हुन्छौँ। अनि यो सिस्टमले प्रविधिमा चासो राख्ने कैयौँ ठुला खेलाडीहरूलाई असहज बनाइदिएको छ। फेरि यसकारण धेरैजसो कर्पोरेसन एवं सरकारहरूले जुन प्राइभेट ब्लकचेनसँग हात मिलाए, जसले केवल स्वीकृति दिने कम्प्युटरलाई मात्र आँकडा हेर्ने र यससँग जोड्ने अनुमति दिन्छन्। ठिक छ, त्यसो भएपछि अब प्रत्येक व्यक्ति जोड्न सक्छ भन्ने कुरा पनि त क्लियर भयो नि यहाँनिर त। ठिक छ, अनि अर्को बिटकोइन चोरी भएका घटनाहरूले घटना धेरै भयो नि यहाँ, त्यसले गर्दाखेरि ब्लकचेन सुरक्षित छैन भनेर थाहा हुन र भन्ने कुरा पनि त हुन्छ नि। फेरि त्यसको लागि त भर्चुअल मुद्राका अधिकांश चोरीहरू यसका पासवर्ड वा निजी जुन कि हुन्छ नि सानो कीको चोरी अथवा ह्याक हुनाले भएका हुन्। डाइरेक्ट कहिले पनि ह्याक भएन कि, बुझ्नुहोस् यसरी। तपाईँको आफ्नो पासवर्ड तपाईँले आफूसँग सेफ नराख्ने अनि आफ्नो कि तपाईँले सेफ नराख्ने अनि कसरी त्यो तपाईँको एकाउन्ट तपाईँबाटै ह्याक भएको हो नि, त्यो त अरूबाट डाइरेक्ट सिस्टममा ह्याक भएको होइन नि। त्यसले गर्दाखेरि भर्चुअल मुद्रा यस प्रकारका चोरी चपेटामा आउन सक्छन्। फेरि अब त्यो तपाईँले आफू कति सेफ हुने भन्ने कुरा हो, किनकि यदि ह्याकरले वालेटबाट पैसा निकाल्यो भने त्यो पैसा फेरि वालेटमा ल्याउने कुनै पनि सेन्ट्रल अथोरिटी हुँदै हुँदैन हुँदैन पनि होइन। सुरक्षाको दृष्टिकोणले त ब्लकचेन ह्याकरहरूको आक्रमण विरुद्ध सामान्यतया बढी सुरक्षित हुन्छ। ब्लकचेन प्रविधिमा विभिन्न प्रकारका विभिन्न ब्लकका समूहलाई सामुदायिक रूपले बाँडिन्छ भने, तर यसका कुनै व्यक्तिद्वारा पुरानो रेकर्डमा तलबितल गर्न सम्भव पनि हुन्छ। फेरि त्यसले गर्दाखेरि आफ्नो त्यसरी सेफ हुन सकिन्छ, तर डाइरेक्ट त्यसरी भएको घटनाहरू कमै छन् अथवा हुँदैनन् पनि। अब अन्तिम प्रश्न मेरो यहाँनिर म राख्छु, के डाटालाई स्टोर गर्ने पुरानो पद्धतिभन्दा ब्लकचेन साँच्चै नै नयाँ राम्रो आकर्षक केही लाभदायक छ त? जसमा क्वेसन फेरि रिपिट गर्छु, के डाटालाई स्टोर गर्ने पुरानो पद्धतिभन्दा यो ब्लकचेन साँच्चै नै राम्रो छ त? अब यसको लागि त भन्दाखेरि यस्तो भन्न त सकिन्न, फेरि सकिँदैन कि, साँच्चै हो। भर्चुअल मुद्राबाट ज्ञात भइसकेको छ कि ब्लकचेनले केही स्तरमा काम गर्न सक्छन्, तर तिनका आफ्नै समस्याहरू छन्। फेरि जस्तै नेटवर्कसँग जोडिएका सबै कम्प्युटरमा प्रत्येक ट्रान्जेक्सनको रेकर्ड हुने भएकोले ब्लकचेनका डाटा प्रोसेसिङको क्षमता सीमित हुन जान्छ। ब्लकचेनको डिजाइनका कतिपय आलोचकहरूको भनाइमा डाटालाई सामुदायिक स्तरमा राख्ने विषय विभिन्न प्रकारका समस्याका कारण ब्लकचेन राम्रो विकल्प पनि होइन भन्छन्। अब त्यो बिस्तारै त्यो चिजको एउटा कन्क्लुजन आउँदै जान्छ। अब हुन त यो कुनै पनि चिज संसारमा प्र्याक्टिसबाटै त्यो चिज माथि आउने हो, एक्सपिरियन्सबाट माथि आउने हो। अब त्यसमा धेरै सुधार हुँदै जान्छन्, जति प्रश्न हुन्छन् ती प्रश्नलाई काट्दै चिर्दै उसले एउटा रोल प्ले गर्छ, त्यसपछि फेरि जब आउँछ फाइनल चिज अनि धेरै कुराहरूलाई उसले सल्भ गर्न सक्छ।
लाग्छ मेरो आफ्नो धारणा बिटकोइनको लागि केही पनि छैन किन भन्दाखेरि इफ तपाईँ के अरे यो क्रिप्टो करेन्सीमा सरी बिटकोइन भनेको क्रिप्टो करेन्सीमा तपाईँ यदि यो ब्लकचेन टेक्नोलोजीमा इन्भेस्ट गर्नुहुन्छ भने अथवा गर्नुहुन्न भने त्यसमा मैले तपाईँलाई कुनै पनि प्रकारको दिने सल्लाह किन छैन भन्दाखेरि सबैभन्दा पहिले यो देशमा त्यो लिगलाइज तरिकाले आउनु पर्यो किनकि संसारमै त्यो चिज हुन्छ भने पनि हाम्रो नेपालमा हुन्छ कि हुँदैन भन्ने कुरा समय लाग्छ जस्तै अमेरिकामा हुने कुनै पनि चिजको 10 वर्षपछि भारतमा त्यो चिज लागू हुन्छ त्यस्तै खालको कपी गर्ने अथवा त्यस्तै खालको एउटा सेक्टरमा अलिकति भए पनि त्यसमा साभार गर्ने कुरा हुन्छ अब अलिअलि आइडिया त्यहाँबाट लिन्छ किनकि प्र्याक्टिसमा आइसकेको हो नि अमेरिकामा त 10 वर्ष लाग्यो भारतमा आउन अनि भारतमा आएको चिजलाई फेरि नेपालमा पनि लागू गर्न अथवा त्यस्तै खालको कुरालाई फेरि सुरु गर्नलाई पनि 10 वर्ष चाहिन्छ त्यसले गर्दाखेरि टेक्नोलोजी आइसकेमा हतार गर्ने अथवा त्यसको पछि दौड्नुभन्दा धेरै कुरामा बसेर धैर्य गरेर त्यसलाई अवलोकन गर्ने त्यसको बारेमा अब्जर्भेसन गर्ने अब्जर्भेसन भइसकेपछि राम्रो लाग्यो भने देशको सरकारले अथवा देशमा जब धेरै पब्लिकहरू त्यसमा जोडिनुहुन्छ जोडिसकेपछि आफू पनि त्यसमा जोडिँदा राम्रो हो किनकि अहिले पनि 500 देखि 1000 वटा क्रिप्टो करेन्सिजहरू छन् त्यसमा हरेक दिन कोही एकदम डाउन गइरहेछ कोही अप अप गइरहेछ त्यसले गर्दाखेरि यो पनि एउटा एक किसिमको मार्केट हो यो मार्केट तलमाथि हुन्छ अलिकति संवेदनशील भएर अलिकति गम्भीर भएर लगानी गर्न तपाईँहरूलाई आग्रह गर्छु किनकि देशको पैसा बाहिर नजाओस् गएपछि पनि राम्रै लागि जाओस् डुब्ने हिसाब नजाओस् भन्ने हिसाबले मैले आफ्नो धारणा यसरी राख्छु हस् त धन्यवाद।